मम्मी मारती पीटती थी तब आ गया। मम्मी मारनु थी हो? हाँ जी। कोई घर छोड़े रखा है को? 7 महीना। 7 महीना देखी और उस संगे बसी रहा थी हो? हाँ जी। अनि त्यो कोसँग बसिरहेको थियो, के खान्थ्यौ तिमी, नेपाली थिए अथवा अन्य कोही यहीँका मान्छे थिए, कोसँग बसिरहेको थियो? म बिहारकै अङ्कल थिए। यहीँको अङ्कलसँग बसिरहेको थियो? आमाको नाम थाहा छ? हाँ, निशा। निशा के? निशा खड्का। निशा खड्का। बाबाको नि? अर्जुन खड्का। अर्जुन खड्का। अर्जुन खड्का र निशा खड्काको चाहिँ छोरा उहाँले बताइराख्नु भएको छ, आमाको नाम र बुवाको नाम बताइराख्नु भएको छ। यदि तपाईँ हेर्दै हुनुहुन्छ भने, अर्जुन खड्का र निशा खड्काले यो भिडियो हेर्दै हुनुहुन्छ भने, कृपया सम्पर्कमा आउने प्रयास गर्नुहोला। तपाईँको बच्चा हामीले फेला पारेका छौँ, यहीँको बासिन्दासँग बस्ने पुग्नुभयो। खाने ठाउँ, बस्ने ठाउँ कस्तो थियो? खाने बस्ने ठाउँ केही पनि थिएन। एउटा अब फुटपाथमै लेबर गर्ने बिहारको मान्छेसँग अब उसले काम गर्ने दिउँछ, लेबर गर्ने, यिनी अगाडि पछाडि घुम्ने, त्यत्तिकै उसको साथमै घुम्ने, कामसम्म केही पनि नगर्ने। र साँझ सुत्दाखेरि मार्केटमा जाने, त्यति फुटपाथमै सुत्ने, जता ठाउँ मिल्यो त्यति सुत्ने, त्यति बस्ने गर्दै आएको रहेछ नि। अब अचानक मसँग फेला परेर मैले यहाँसम्म ल्याइपुरेँ। अनि बुवा आमा आउनुभयो भने, फोन गर्नुभयो भने, सम्पर्कमा आउनुभयो भने जाने बुवा आमाको साथमा? नै। नजाने? नै। कहाँ जाने त? यही पे। कसको साथ? यही राम्रो साथ। नै, मम्मी बुवा आउनुहुन्छ, तिमीलाई लगेर जानुहुन्छ उहाँहरू, मम्मी बुवासँग बस्नुपर्छ है। हुन्छ नि, हामी सम्झाइदिन्छौँ। मम्मीले कुट्नुहुन्थ्यो भने तिम्रो मम्मीलाई भन्छौ, हामी बच्चा कुट्नु हुँदैन, बाबुलाई कुट्नु हुँदैन भनेर हामी सम्झाउँछौँ है। जान्छौ नि, खुसी हुन्छ? ओके, बाबु च्याट्टा परेका छन्। अब 7-8 बुवा आमाले हेर्दै हुनुहुन्छ भिडियो, ल के भन्छौ भन त? कुछ नै बोल्ने। ओके ठिक छ, हामी अवश्य पनि बुवा आमाको जिम्मा लगाउनेछौँ बाबुलाई। बस्नु रहेछ। बसिसकेपछि राति छिट्टो जाँदाखेरि उसले चाहिँ यसरी गोदीमा हालेर, जस्तै आमाले बच्चा कोखलाई बच्चामा चाहिँ बच्चालाई कोखमा राख्छ, त्यस्तै दियो उसले चाहिँ राखेर सुताएको रहेछ। अनि म गएर हेर्दाखेरि मजाले सुतेको बाबुलाई उठाएँ, उठाएर लिएर हाम्रो सीताजीले काखमा राख्नुभयो। र बिउजाएपछि उसले सबै हेऱ्यो, हेरेपछि त्यसपछि मेरो एक गाडीमा हालेर ल्याउँ सर। ल्याइसक्दा त्यहाँको सबैले सोद्धाखेरि, हो पक्कै पनि यो नेपालीको बच्चा हो, यो अत्यन्तै दुःखमा छ, मैले काफी टाइममा यसलाई पालेको छु, यदि बाई चान्स तपाईँहरू यसको आफन्त होइन, यसलाई पाल्न सक्नुहुन्न, यसलाई हेर विचार गर्न सक्नुहुन्न, यदि यसको वास्तविक के गार्जन भेटिनन् भने म कहाँ ल्याउनु भनेर पनि यसो भन्ने खबर आयो सर। दर्शकबिन, तपाईँलाई स्वागत छ। यति बेला हामी भारतको 86 सेक्टर ननुमाजराबाट एउटा भिडियोको साथमा उपस्थित भएका छौँ। रोल्पा घर बताउने एउटा अन्दाजी 12 वर्षको बच्चा यति बेला चण्डीगढमा चाहिँ फेला परेका छन्, र उनीको घर कहाँ हो सबै कुरा त्यति थाहा छैन हामीलाई। एकजना यहीँ नेपाली दाइले चाहिँ उहाँलाई सम्पर्कमा ल्याइसके पछाडि घर कहाँ हो अनि चाहिँ उनको बुवा आमा कहाँ छन् भन्ने कुरा त्यति थाहा छैन। विशेष त बच्चा भेटिसके पछाडि हामीलाई खबर गरिसके पछाडि हामी उक्त बाबु अनि उहाँ दाइहरूसँग लगायत यहाँ एउटा प्रवासी नेपाली सेवा समाजको टिम नै यहाँ चाहिँ उपस्थित भएको छ, किनकि बच्चालाई चाहिँ उद्धार गर्नुपर्छ, खोजी तलासमा चाहिँ बुबा आमाको खोजी तलासमा चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ सिङ्गो टिम पनि यहाँ उपस्थित हुनुभएको छ। सबैलाई हामी भारतबाट धेरै धेरै स्वागत गर्न चाहन्छौँ। विशेष त बाबुको घर कहाँ हो भन्ने कुरा अझै पनि, अब उहाँले बाबुले बताएअनुसार चाहिँ रोल्पा भन्ने कुरा चाहिँ छ, अब हामी सबै कुरा बुझ्नेछौँ। उहाँ दाइले कहाँबाट कसरी फेला पार्नुभयो यो विषयमा पनि हामी तपाईँलाई भन्नेछौँ। र विशेष यो बाबुको घर चाहिँ नेपाल, र उहाँको बुवा आमालाई सम्पर्कमा आउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँको बच्चा फेला पर्नु भएको छ, कृपया तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने बाबुको सबै कुरा बुझेर तपाईँले सम्पर्कमा आउनुहोला, तपाईँ सम्पर्कमा आउनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। हामी सकुशल तपाईँको बच्चा अथवा तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने हामी डिस्प्लेमा पनि नम्बर छोडिदिएका छौँ। यसै संस्थाका संस्थापक अध्यक्ष लोकेन्द्र राणा, त्यसै गरी प्रवक्ता जीवन केसी लगायत अन्य मेम्बरहरूको हामी चाहिँ नम्बर छोडिदिएका छौँ। उक्त नम्बरमा फोन गर्न सक्नुहुनेछ। मेरो बच्चा हो भनेर तपाईँले फोन गर्नुभयो भने हामी तपाईँको बच्चा तपाईँ समक्ष चाहिँ सकुशल बुझाउने जिम्मा लगाउनेछौँ। अब कहाँ फेला पर्नुभयो भन्ने विषयमा चाहिँ म उहाँ दाइसँग कुराकानी गर्न चाहन्छु, र बाबु पनि साथीमा छन्। बाबु घर छोड्नुको कारण के थियो, अथवा आफै घर छोडेर हिँडेको हो, अथवा बाबुआमाको टचरले उहाँहरूले गाली गरेर कतै निस्किनु पो भा हो कि भन्ने यो कुरा चाहिँ अब हामी उहाँहरूबाट बुझ्नुपर्छ। फेला परिसके पछाडि हामीले ठिक छ एउटा नेपाली भएको हिसाबले चाहिँ हामीले सहयोग गर्नुपर्छ,
खोजी अनुसन्धानमा चाहिँ सहयोग पुर्याउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले सम्पर्कमा लिएर सबैलाई हामीले बोलाएर चाहिँ आज यो भिडियो निर्माण गर्दैछौँ। हामी उक्त बाबुको बुवामा यदि तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँको बच्चा हो भने सम्पर्कमा आउने प्रयास गर्नुहोला भन्न चाहन्छु। हुन्छ बाबु, कुन नाम के हो? आकाश खड्का। आकाश खड्का, घर कहाँ? नि नेपाल। नेपाल घर? डोल्पा। डोल्पा, डोल्पा, डोल्पा घर बताइराख्नु भएको छ उहाँले। भने पछाडि नेपाल चाहिँ घर नि, तर डोल्पा जिल्लाको चाहिँ बाबु आकाश खड्का। कति वर्ष भयो बाबु तिमी? बाह्र वर्ष। किन गएको घर छोडेर चण्डीगढमा? यहाँबाट बुवा आमाको साथ छोडेर चाहिँ चण्डीगढमा थियौ तिमी? मम्मी मार्ती पिड्थी थिए त भाग्या। मम्मी मार्नुहुन्थ्यो? हजुर। घरमा को को हुनुहुन्थ्यो तिम्रो? घर पापा थिए, अरू भाइ बहिन थियो, अरू मम्मी थिए। अनि अब तिमी कति भयो घर छोडेर गएको? सात महिना। सात महिनादेखि अरूसँगै बसिरहेको थियो? अनि त्यो कोसँग बसिरहेको थियो, के खान्थ्यो तिमी? नेपाली थिए अथवा अन्य कोही यहीँका मान्छे थिए? कोसँग बसिरहेको थियो? म बिहारकै अङ्कल थिएँ। यहीँको अङ्कलसँग बसिरहेको थियो? खाना खाने अनि काम के गर्थ्यौ त? काम नै गर्दा त बस खाने त्यही काम गर्थ्यौ है? पढ्ने के छ? अनि यसरी घर छोडेर हिँड्यौ, बुवा आमाले पछि खोज्नु भएन तिमीलाई? आमाले पिट्नु भयो तिमीहरू घर छोडेर हिँडेको? आमाको नाम थाहा छ? अर्जुन खड्का र निशा खड्काको चाहिँ छोरा उहाँले बताइराख्नु भएको छ, आमाको नाम र बुवाको नाम बताइराख्नु भएको छ। यदि तपाईँ हेर्दै हुनुहुन्छ भने, अर्जुन खड्का र निशा खड्काले यो भिडियो हेर्दै हुनुहुन्छ भने, कृपया सम्पर्कमा आउने प्रयास गर्नुहोला। तपाईँको बच्चा हामीले फेला पारेका छौँ, तपाईँ हामीसँग सम्पर्क गरेर आफ्नो बच्चा सकुशल लग्न सक्नुहुनेछ। उसलाई एक स्थानमा चाहिँ त्यो एउटा मार्केटमा भेटाउने दाई पनि साथमा हुनुहुन्छ, खास उहाँले चाहिँ सम्पर्कमा ल्याउनु भएको रहेछ। प्रवासी नेपाली सेवा समाजको सक्रिय सदस्य पनि हुनुहुन्छ उहाँ, र यो कुरा थाहा पाइसके पछाडि एउटा टिम मेम्बरलाई खबर गरेर सबैलाई जानकारी गराउनु भयो, र जानकारी गराइसके पछाडि सबैको यहाँ चाहिँ उपस्थित भएको छ। म दाईसँग पनि केही कुराकानी गर्न चाहन्छु। दाई नमस्ते। नमस्कार। हजुरको नाम दाई? मेरो नाम एनबी ओली। एनबी ओली, हजुर। नेपाल घर? नेपाल, मेरो दाङ। यहाँ कहाँ बस्दै आउनुभएको थियो? म सेक्टर 21 चण्डीगढमा बस्दै आएको छु। 21 सेक्टरमा बस्नुहुन्थ्यो? अब यो सानो बाबु सुभाष खड्का नाम बताइरहेको छ, अहिले आकाश खड्का, सेक्टर 21B को मार्केटमा नाइट सिक्युरिटी गार्ड गर्ने क्रममा यिनी बच्चा एउटा बिहारको मान्छेसँग राति मार्केटमा आएर सुत्ने गर्दो रहेछ नि। यिनीलाई मैले अचानक फेला पारेँ। यिनी जाडोले कामिरहेको थिएँ, कामिँदाखेरि मैले सोधेँ कि घर कहाँ हो भनेर। मैले हिन्दीमै कुरा गरेँ कि यहीँको बासिन्दा होला भनेर। गर्दाखेरि मैले सोध्दै जाँदाखेरि यिनले भने कि घर मेरो नेपाल हो। नेपाल भनेपछि हाम्रो नेपाली रहेछ, त तिमी एक्लै किन बसिरहेको छौ यहाँ मार्केटमा? तिम्रो को छ साथमा भन्दाखेरि एउटा मेरो बिहारको अङ्कल छ, त्यो अङ्कलसँग बस्छु म भनेर यिनले भने। त्यति भनिसकेपछि मैले आमा कता हुनुहुन्छ, बुवा कता हुनुहुन्छ, तिम्रो परिवार कहाँ छ, कहाँ बस्छौ भन्दाखेरि यिनले भने कि मेरो बुवाको 7-8 महिना पहिला 100 भइसक्यो, र आमा चाहिँ मलाई छोडेर भागिसक्नु भयो, अहिले सम्पर्कमा हुनुहुन्न। म 7-8 महिनादेखि म बाहिरै छु, र यी अङ्कलले मलाई सहारा दिनुभएको छ। म अङ्कलसँगै दिनमा हिँड्ने घुम्ने गर्छु, र रातमा मार्केटमा कहीँ पनि फुटपाथमै सुत्ने बस्ने गर्छु, खाने गर्छु भनेर भनिसकेपछि मैले यो प्रवासी नेपाली सेवा समाज भारतको एउटा सदस्य भएको नाताले मैले प्रवासी नेपाली सेवा समाज भारतको संस्थापक लोकेन्द्र राणाज्यू र जीवन सरसँग मैले यो कुरो राखेर मैले यो संस्थासम्म ल्याउने कोसिस गरेँ मैले। अनि अब तपाईँ त्यहाँ काम गर्नुहुन्थ्यो, जबको सिलसिलामा तपाईँ त्यहाँ जाँदाखेरि भेटाउनु भयो, अन्य दिनमा त्यहाँ कोही अन्य दिनमा यिनी अन्त अरू मार्केटमा बस्दो रहेछन्? मैले भेटेँ भन्दा एक दिन दुई दिन पहिला यिनीहरूले त्यहाँ बस्ने ठाउँ सिफ्ट गरेर त्यहाँ मैले काम गर्ने मार्केटमा आएको। अहिले आउनुको एक दिन पछाडि मैले यिनलाई भेटाएँ। त्यहाँ अरू यहीँको बासिन्दासँग बस्ने पुग्नुभयो, खाने ठाउँ बस्ने ठाउँ कस्तो थियो? खाने बस्ने ठाउँ केही पनि थिएन, एउटा अब फुटपाथमै लेबर गर्ने बिहारको मान्छेसँग, अब उसले काम गर्ने दिउँछ लेबर गर्ने, यिनी अगाडि पछाडि घुम्ने, त्यत्तिकै उसको साथमै घुम्ने, कामसम्म केही पनि नगर्ने, र साँझ सुत्दाखेरि मार्केटमा जाने,
त्यतिकै फुटपाथमै सुत्ने, जता ठाउँ मिल्यो त्यतै सुत्ने, त्यति बस्ने गर्दै आएको रहेछ नि। अब अचानक मसँग फेला परेर मैले यहाँसम्म ल्याइ पुऱ्याएँ। हस् हुन्छ, यति राम्रो काम कार्य गर्नुभएको छ। एक त्यहाँ मार्केटमा बस्दै गर्दाखेरि ल नेपाली हो, नेपालीलाई चाहिँ हामीले उद्धार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा हेतु ल्याएर मैले यिनलाई यहाँसम्म ल्याइ पुऱ्याएँ। मानव सेवाको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि अब बाबुको बुवा आमा ल म लास्टमा हामीले खोज्ने प्रयत्न गरिरहेका छौँ र यो भिडियो हेर्ने दर्शक महानुभावहरूलाई पनि यही भन्न चाहन्छु, जति सक्दो सेयर गरिदिनु होला र आमा बुवाहरूले पनि हेर्दै हुनुहुन्छ भनेपछि जतिभन्दा जति छिटो हाम्रो सम्पर्कमा आउने कोसिस गर्नु होला भन्न चाहन्छु। खबर गर्नुहुनेछ यसको लागि धन्यवाद हजुरलाई। अनि बुवा आमा आउनुभयो भने, फोन गर्नुभयो भने, सम्पर्कमा आउनुभयो भने जाने बुवा आमाको साथमा? नै नजाने। नै कहाँ जाने त? यही पे। कसको साथ? यही राम्रो इन्तजाम नै। मम्मी बुवा आउनुहुन्छ, तिमीलाई लगेर जानुहुन्छ उहाँहरू, मम्मी बुवासँग बस्नुपर्छ है। हुन्छ नि, हामी सम्झाइदिन्छौँ। मम्मीले कुट्नु हुन्थ्यो भने तिम्रो मम्मीलाई भन्छौँ हामी, बच्चा कुट्नु हुँदैन, बाबुलाई कुट्नु हुँदैन भनेर हामी सम्झाउँछौँ है। जान्छौ नि, खुसी हुन्छ। ओके, बाबु च्याट्ट परेका छन्। अब सात आठ बुवा आमाले हेर्दै हुनुहुन्छ भिडियो, ल के भन्छौ भन त? कुछ नै बोल्ने। ओके ठिक छ, हामी अवश्य पनि बुवा आमाको जिम्मा लगाउनेछौँ है बाबुलाई। र यो खबर प्राप्त भइसके पछाडि प्रवासी नेपाली सेवा समाजको एउटा लिडर प्रवक्ता जीवन केसी उहाँसम्म पुग्नुभयो र उहाँ पुगेर उहाँले अहिले चण्डीगढबाट चाहिँ यहाँ मोहालीसम्म लिनुभएको छ। म यस विषयमा उहाँसँग पनि केही कुरा बुझ्नेछु। जीवन सर स्वागत छ। धन्यवाद मोहन सर। सर्वप्रथम त मोहन समर्पण एचडी एचडी टेलिभिजन हेरेर बस्ने तमाम दर्शक समूहमा म सर्वप्रथम त व्यक्तिगत रूपबाट हार्दिक नमस्कार तथा नमन गर्छु। हजुर, अब बच्चा नेपाली बाबु होइन, तपाईँ हाम्रो छोरा भाइ फेला परेका छन्, एउटा मार्केटमा चाहिँ भेटाइसके पछाडि तपाईँहरूलाई सम्पर्क गर्नुभयो, एकजना दाइले भेटाउनु भयो होइन, र तपाईँहरूले सम्पर्कमा ल्याउनु भयो, तपाईँ जानुभयो तत्काल, त्यहाँ जानुभयो, पुग्नुभयो कि बुझ्नुभयो त्यहाँको अवस्था हजुरले पनि? धन्यवाद। सर्वप्रथम त जसरी यो एउटा घटनालाई यहाँसम्म ल्याउने अहम भूमिका खेल्ने हाम्रो एनबी सरलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो गरिमाया संस्था प्रवासी नेपाली सेवा समाजमा उहाँले चाहिँ भोइस छोड्नु भएको रहेछ। भोइस छोडिसकेपछि मैले भोइस सुन्ने बित्तिकै यस्तो अवस्थामा छ भन्ने थाहा पाइसकेपछि मैले अब अरू दुनियाँभरको कहिले बेला भन्दा पनि बच्चालाई चाहिँ समात्नुपर्छ है छिटो होइन। जसरी पनि संस्थाले सबै संस्थाको टिम मेम्बर गएर गर्नुभन्दा पनि पहिलो कुरा त मैले समाते पनि ल्याए भए त सबैसँग यो काम सफल हुन्छ भन्ने दृष्टिकोणको साथ म राति ठिक 11 बजे यो खबर मैले एनबी सरसँग सोधेँ। हिजो राति बाबु कहाँ छ भन्दाखेरि नि सुत्या छ भन्ने थाहा पाइसकेपछि अनि मैले हाम्रो संस्थाकै सक्रिय सदस्य हाम्रो सीता ओली र पोक्सर ओलीलाई चाहिँ हामीले चाहिँ मैले समन्वय गरेर मैले एक खेप हालेर हामी त्यहाँ पुग्यो र त्यहाँ पुग्दाखेरि बाबुलाई चाहिँ अब सोद्धाखेरि त्यहाँको स्थानीयहरूले लग्न दिँदैनौँ, जसले साथमा राखेको थियो उसले म दिँदैन भन्ने कुरा सुनियो र मैले हाम्रो संस्थाको आइडेन्टी कार्ड छोएर मेरो पोस्टर सबै यहाँको चाहिँ माहौल वातावरण मेरो चाहिँ व्यक्तिगत सामाजिक को अर्थलाई चाहिँ बुझाउँदाखेरि लास्टमा उसले चाहिँ अब मेरो फोटो र कार्डको फोटो खिचिसकेपछि बाबुलाई चाहिँ जिम्मा दिनुभयो। जिम्मा दिइसकेपछि मैले चाहिँ तुरुन्तै म त्यहाँ पुगिसकेपछि मैले आफ्नो संस्थाको मेसेन्जर ग्रुपमा मैले भोइस छोडेँ र म आफ्नो लाइफमा पनि छोटो लाइफमा पनि आएँ, किनभने कसैको बच्चा टिपेर ल्याउनु सजिलो छैन, कानुनलाई पनि आफ्नो पालना गर्दै म अगाडि बढ्दै गर्दा त्यहाँसम्म राति चाहिँ 12-1-2 बजीसम्म हामी बच्चालाई ल्याएर यहाँ आउनु सफल भइयो। जस्तो जो बाबु बसिरहेको थिएँ नि, अब उहाँ त यहीँको मान्छे, के बुझ्नु भएको थियो कसरी आएको कहिले आएको केही कुरा उनीबाट बुझ्नु भएको थियो? पक्कै पनि मोहन सर, अब त्यसलाई मैले धेरै निगरानी गरेँ, हाम्रो एनबी सरको साथमा नाइट सिफ्ट गर्ने पनि उसँग नि सोधेँ मैले, उहाँसँग सोद्धाखेरि पक्कै पनि यो बच्चा अल्पत्र परेको छ, काफी टाइम भयो, बिचरा उसले एक टाइममा त खाना खान्छ, ऊ पनि साँझ उनले ल्याएर दियो भने मात्रै उनी पनि बाहिर त्यो जो तपाईँको रिक्सा टेम्पो ऊ चलाउने अटो चलाउने मान्छेहरूसँग प्रायः यो चाहिँ रिक्सा चलाउने मान्छेसँग बस्दो रहेछ। बसिसकेपछि राति छिप्तो जाँदाखेरि उसले चाहिँ यसरी गोदीमा हालेर जसरी आमाले बच्चा कोखलाई बच्चामा चाहिँ बच्चालाई कोखमा राख्छ त्यस्तै दियो उसले चाहिँ राखेर सुताएको रहेछ अनि म गएर हेर्दाखेरि मजाले सुतेको बाबुलाई उठाएर हाम्रो सीताजीले काखमा राख्नुभयो र बिउजाएपछि उसले सबै हेऱ्यो, हेरेपछि त्यसपछि मेरो एक गाडीमा हालेर ल्याउँ सर, ल्याइसक्दा त्यहाँको सबैलाई सोद्धाखेरि हो पक्कै पनि यो नेपालीको बच्चा हो, यो अत्यन्तै दुःखमा छ, मैले काफी टाइममा यसलाई पालेको छु, यदि बाइचान्स तपाईँहरू यसको आफन्त होइन, यसलाई पाल्न सक्नुहुन्न, यसलाई हेर विचार गर्न सक्नुहुन्न, यदि यसको वास्तविक के गार्जन भेटिनन् भने
म कहाँ ल्याउनु भनेर पनि यसो भन्ने खबर आयो सर। ए ए हस् हुन्छ। अब हामी विशेष त यो भिडियो यसर्थमा पनि बनाएका हो कि जो बच्चा भेटिसके पछाडि बुबा आमा को हो कहाँ बस्नुहुन्छ भन्ने कुरा को अनुसन्धान पनि छिटो होस् भन्नको लागि यो भिडियो बनाएका हौ हामीले। धन्यवाद। र यही भिडियो मार्फत म सबैलाई के आग्रह गर्न चाहन्छु भने प्लिज कसैले पनि यस्तो चाहिँ कार्य नगरिदिनु होला। जति छिटो चाहिँ बाबुको एमबिसीले भनिसक्नु बाबुको आमा मम्मी जसरी पनि हाम्रो चाहिँ यो भिडियो मार्फत अथवा यो सूचनाको मार्फत आउनुहुनेछ लगेर लगेर जानुहुनेछ। त्यस्तो केही अप्ठ्यारो स्थिति आयो भने हाम्रो सिङ्गो संस्थाले हामी चाहिँ सहयोग पनि गर्नेछौँ। र आगामी अरू यो भिडियो हेर्ने पब्लिकले पनि के सुन्नु भने प्लिज कहीँ कतै तपाईँहरूले यस्ता कार्य गरेको देख्दा यस्ता कोही बच्चाले छोड्ने कार्यक्रम यस्ता बच्चाहरूलाई कोही अल्पत्र पार्ने कार्यक्रम देखियो अथवा त्यस्ता भिडियोहरू हामीले भेट्यौँ त्यस्तो दृश्य देख्यौँ भने फेरि हाम्रो सेवा समाजले एउटा कडाइका साथ एउटा कदम चाल्नेछ। यसलाई निगरानी गर्नेछौँ हामी अझै पनि। र कहीँ कतै यस्ता अलपत्र परेका बच्चा छन् भने प्लिज हाम्रो मोहन समर्पण एलजी टेलिभिजनमा तपाईँले सम्पर्क राख्नुहोला भन्दै मेरो अनि मेरो चाहिँ अब यही भिडियोबाट मेरो सन्देश चाहिँ के छ भने कहीँ कतै यस्ता दुःख परेका बच्चाहरू कसैले पाल्न नसकेका बच्चाहरू कहीँ यस्तो बाटोमा अलपत्र छन् भने प्लिज हाम्रो संस्थाका जिम्मेवारी साथी र हाम्रो समर्पण एजी टेलिभिजन अथवा हाम्रो मोहन सरलाई सम्पर्क गर्नुलाई हार्दिक हुन्छ। अब सम्पूर्ण दर्शक श्रोतालाई अनुरोध गर्न चाहन्छौँ हामी यहाँ जति पनि प्रवासमा बस्ने कोही अलपत्र पर्नु भएको छ तपाईँ बुवामादेखि टाढा हुनुहुन्छ बच्चादेखि टाढा हुनुहुन्छ तपाईँहरू सम्पर्कभन्दा बाहिर हुनुहुन्छ भने कृपया सम्पर्क गर्ने प्रयास गर्नुहोला। हामी यहाँका हरेक समस्यालाई सल्भ गर्दै अगाडि बढ्नेछौँ। साथै प्रवासी नेपाली सेवा समाज तपाईँको लागि र समर्पण टेलिभिजन तपाईँको लागि सदैव हाजिर हुनेछ। र यी बाबुलाई हामी सकुशल हामी उहाँको बुबा आमासम्म पुर्याउनेछौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। हस् धन्यवाद।